पुनः नेपाली चर्चका सम्पूर्ण सदस्यहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरु सबैलाई पनि आज म हार्दिक स्वागत गर्दछु। आज हामी रुथको पुस्तकबाटै पहिलो अध्याय 6 पददेखि लिएर 18 पदसम्मको घटनालाई हामी हेर्नेछौँ। म यहाँ तपाईहरुको निम्ति पढिदिन्छु। यहाँ लेखिएको छ, परम प्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनीहरूले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परम प्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाँको छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरी छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाँको छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडे र बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? परमेश्वरले यो वचन पढाइमा तपाईँहरू सबैलाई आशीर्वाद दिउँ। हामी यहाँ रुथको पुस्तकलाई फेरि पनि दोस्रो भागमा अध्ययन गर्न लागेका छौँ। अनि हामी यहाँ देख्दछौँ रुथको पुस्तकको एउटा एकदमै महत्त्वपूर्ण घटना। रुथको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने एउटा एकदमै सुन्दर पुस्तक छ। यहाँ तपाईँले प्रेमको चित्रणलाई देख्नुहुन्छ, समर्पणताको बारेमा तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। मित्रता भनेको के हो भन्ने कुरालाई तपाईँले यहाँ देख्न पाउनुहुन्छ। यतिसम्म कि हामी हाम्रो उद्धारको सन्देशलाई पनि यो रुथको पुस्तकमा सुन्दर रूपमा चित्रण गरिएको हामी देख्न सक्दछौँ। अनि त्यस्तै गरिकन परमेश्वरको सार्वभौम सत्तालाई पनि हामी यहाँ देख्न सक्दछौँ। यद्यपि रुथको पुस्तकले चाहिँ परमेश्वरले यो गर्नुभयो, परमेश्वरले त्यसो गर्नुभयो, परमेश्वरले यो शक्तिशाली काम गर्नुभयो भनेर भनेको छैन। यहाँ त्यस्तो कुनै पनि प्रकारको घटना छैन। तर हामी यो पूर्ण पुस्तकलाई नै जब हामी अध्ययन गर्दछौँ, हामी के देख्दछौँ भन्दाखेरि अदृश्यमा चाहिँ परमेश्वरले यी सबै घटनाक्रमहरूमाथि राज्य गरिराख्नु भएको छ। उहाँ यी सबै घटनाक्रममाथि उहाँ सिंहासनबाट उहाँले नियन्त्रण गरिराख्नु भएको छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। परमेश्वरको एक प्रकारले भन्ने हो भने चाहिँ फिङ्गरप्रिन्ट हामी यो रुथको पुस्तकमा हामी पाउँदछौँ। गएको हप्तामा मात्र हामीले रुथको पुस्तकको पहिलो भागलाई हेरेका थियौँ। हामीले सुनिरहेका थियौँ कि कसरी इजरायलमा अनिकाल पर्यो। अनि यो अनिकाल चाहिँ साधारण अनिकाल थिएन। हुन त इजरायलमा एउटा अनिकाल पर्ने जग्गा नै हो। हामीले अब्राहमको जीवनमा पनि त्यो घटनालाई देख्दछौँ। जब उनी कनानमा बसेका थिए
अनिकालको कारणले गर्दा उनी मिश्रतिर गएका थिए। तर यो विशेष जुन अनिकाल छ यो न्यायकर्ताहरूको समयको घटना हो। अनि न्यायकर्ताहरूको समयमा हामी थाहा गर्दछौँ कि इजरायलीहरू कहिले परमेश्वरप्रति एकदमै समर्पित छन्, अनि कतिचोटि जब परमेश्वरको आशिषलाई उनीहरूले अनुभव गर्दछन् परमेश्वरदेखि टाढा गएको हामी पाउँदछौँ। परमेश्वरलाई एक प्रकारले लत्याएको, परमेश्वरको व्यवस्थाहरूलाई बेवास्ता गरेको, परमेश्वरको कानुनहरूलाई तोडेको, अनि यस प्रकारले परमेश्वरदेखि टाढा जाने काम गरेको हामी देख्दछौँ। अनि जब जब इजरायलले यो गरे परमेश्वरले उनीहरूमा चाहिँ एक प्रकारले अनुशासन ल्याउनु भएको छ, ताडना दिनुभएको छ। उनीहरूका शत्रुहरू उनीहरूको विरुद्धमा प्रबल बनेका छन्, अनिकालको अवस्था आएको छ। यो घटनाक्रम चाहिँ लगातार रूपमा रिपिटेटिभ रूपमा दोहोरिरहेको हामी पाउँदछौँ न्यायकर्ताको समयमा चाहिँ। अनि रुथको पुस्तक चाहिँ न्यायकर्ताकै बेलामा भएको एउटा घटना हो। कुन चाहिँ न्यायकर्ताको बेलामा भएको घटना हो हामी यसबारेमा यकिन गरेर जानकारी पाउँदैनौँ, तर यो घटना चाहिँ न्यायकर्ताहरूको शासनकालमा भएको घटना हो। अनि अनिकालको अवस्था, भोकमरीको अवस्थाको कारणले गर्दाखेरि जब समस्या उनीहरूको बिचमा आइपुग्यो, जब अभाव र अनिकालको अवस्थाको सामना उनीहरूले गर्नु पर्यो, हामी जस्तै जब होइन सङ्कष्टको अवस्था हुन्छ, अप्ठ्यारो अवस्थाहरू आउँदछ, मानिसले गर्ने सबैभन्दा पहिलो प्रतिक्रिया के त भन्दाखेरि यसबाट म कसरी उम्कन सक्छु, कसरी म यसबाट छुटकारा पाउन सक्छु, कसरी म यसबाट निस्कने, यही क्वेसन, यही प्रकारको प्रश्नहरू हामी सबैमा हुने गर्दछ। अनि पहिलो प्रतिक्रिया के हुन्छ, यहाँबाट म निस्कन पर्छ भन्ने प्रकारको विचार गर्दछौँ। मलाई लाग्दैन कि कोही मानिसले पनि समस्याको बेलामा, अप्ठ्यारो अवस्थाको सामना गर्ने बेलामा चाहिँ रोकिएर परमेश्वरले मसँग के बातचित गर्दै हुनुहुन्छ भनेर त्यो प्रकारले प्रतिक्रिया गर्नेहरू सायद कमै मात्र हुन्छन्। यहाँ हामी नाओमीको परिवार, एलिमेलेक र नाओमीको परिवारलाई देख्दछौँ। उनीहरू पनि अरू मानिसहरू जस्तै जब अनिकालको अवस्था आयो, भोकमरीको अवस्था आयो, अन्नको अभावको अवस्था आयो, त्यति बेलामा उनीहरूले के गरेका छन् त भन्दाखेरि उनीहरूले आफ्नै प्रयासमा समाधानको खोजी गरेका छन्। अनि उनीहरू चाहिँ परमेश्वरले राख्नुभएको जग्गालाई छोडेर मोआबतिर जाने उनीहरूले निर्णय गरेका छन्। जुन ठाउँका मानिसहरूसँग परमेश्वरले सङ्गतै नगर्नु, उनीहरूसँग कुनै प्रकारको सरोकारै नराख्नु भनेर आज्ञा गर्नुभएको थियो। तर उनीहरूको समस्यालाई उनीहरूले यति ठुलो देख्यो अनि परमेश्वरको व्यवस्था, परमेश्वरको वचनले बताएका कुराहरूलाई उनीहरूले एक प्रकारले अवहेलना गरेर उनीहरूले भनौँ न आफ्नै विचारले बताएको कुराहरू पुरा गर्नलाई उनीहरू मोआबतर्फ गएको हामी पाउँदछौँ। अब हामी यहाँ मोआबमा नाओमीले आफ्नो सम्पूर्ण कुरा गुमाएको कुराहरूलाई हामी यहाँ देख्दछौँ। अनि यो अवस्थामा नाओमी अब आफ्नो जीवनको सबैभन्दा अन्धकारमय समयमा जीवन जिइरहेको छ। उनले सर्वस्व गुमाएकी छे। नाओमीले सोचेको थियो कि मोआबमा उनको निम्ति जीवन छ, तर मोआबले सबै जीवनलाई खोसिदियो, मृत्यु मात्र ल्यायो। उनले सोचेको थियो मोआबमा उनीहरूले एउटा सुन्दर भविष्य निर्माण गर्नेछ, तर उसको सबै भविष्य नै एक प्रकारले भन्ने भने अँध्यारो बनाइदियो मोआबले चाहिँ। मोआब चाहिँ एक प्रकारले भन्ने हो भने चाहिँ एउटा पाप जस्तै हो। पापको आकर्षणले गर्दाखेरि नाओमी र उनका परिवारहरू परमेश्वरको उपस्थिति, जहाँ परमेश्वरले राख्नुभएको थियो त्यही नै परमेश्वरले उनीहरूको सुरक्षा गर्नुहुने, उनीहरूलाई जुटाउनु हुने थियो। यति मात्रै कि उनीहरूले त्यो अवस्थामा जब समस्या र सङ्कष्टको बिचमा भएर उनीहरू जान परिरहेको थियो, त्यो अवस्थामा चाहिँ उनीहरूले परमेश्वरलाई हेर्न पर्ने थियो। परमेश्वरमा फर्कनुको सट्टामा चाहिँ के गर्यो, पापले जसरी हामीलाई होइन सामान्यतया आकर्षण गर्दछ, हाम्रो चेतनाहरूलाई पापले के त अट्र्याक्ट गर्दछ, आकर्षण गर्दछ। हामी हुर्केकै त्यस्तै प्रकारले छौँ। एउटा चेतनाले जे कुराहरू हामीलाई होइन खुसी लाग्छ, रमाइलो लाग्छ हाम्रो शरीरलाई, त्यही प्रकारले हामी हुर्केका छौँ, बढेका छौँ। त्यसले गर्दाखेरि हाम्रो भनौँ न पापको चेतनामा यति शक्तिशाली रूपमा हामीभित्र भएको कारणले गर्दाखेरि पापले चाहिँ होइन मानिसहरूलाई आकर्षण गर्दछ। अनि नाओमी र उनका परिवारलाई पनि मोआबले चाहिँ पापले आकर्षण गरे जस्तै गरिकन मोआबमा चाहिँ उनीहरूलाई आकर्षण गरेर परमेश्वरको उपस्थितिदेखि चाहिँ टाढा लिएर गएको थियो। अनि उनीहरूले त्यहाँ जीवन गुमायो, उनीहरूको भविष्य गुमायो, बिस्तारै मृत्युलाई उनीहरूले प्रतिदिन सामना गर्दै एक प्रकारले भन्यो भने उनीहरूलाई चाहिँ एउटा अन्धकारमय एउटा अवस्थामा मोआबले उनीहरूलाई धकेलिदियो। तर परमेश्वरको बारेमा एउटा एकदमै
अद्भुत कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले आफ्ना मानिसहरूलाई त्यतिकै छोड्नुहुन्न। परमेश्वरले आफ्नो प्रेम गरेका, परमेश्वरले चुन्नु भएका उहाँका मानिसहरूलाई चाहिँ सधैँको निम्ति उहाँले त्याग्नु पनि हुन्न। तर उहाँले विभिन्न प्रकारले उहाँले आफूतर्फ फर्काउनलाई चाहिँ परमेश्वर लगातार रूपमा आफ्नो मानिसहरूको जीवनमा चाहिँ काम गरिराख्नुहुन्छ। अनि हामी यहाँ देख्दछौँ परमेश्वरले अब उनीहरूलाई फर्काउनलाई एउटा आवाज दिने काम गरिरहेको छ। परमेश्वरको बोलाउने तरिका चाहिँ बेग्ला बेग्लै छ। परमेश्वरले कतिचोटि मधुर आवाजमा बोलाउनुहुन्छ, हाम्रो हृदयको गहिरामा उहाँ मधुरो गरिकन कानको पछिल्तिर उहाँ मधुरो आवाजमा बोल्नुहुन्छ अनि यसरी उहाँले हामीलाई बोलाउनुहुन्छ। कतिचोटि हामीसँग परिस्थितिद्वारा पनि परमेश्वर कुराकानी गर्नुहुन्छ, कतिचोटि अगमवक्ताहरूद्वारा बातचित गर्नुहुन्छ, उहाँको वचनद्वारा बातचित गर्नुहुन्छ होइन। अनि विभिन्न परिस्थितिमा पनि परमेश्वर हामीसँग लगातार रूपमा बोल्नुहुन्छ। मलाई याद छ आजभन्दा केही वर्ष अगाडिको घटना हो। मेरो सानो छोरी गर्भमा आएको थियो अनि हामीलाई थाहा पनि थिएन कि सानो छोरी चाहिँ होइन गुरुआमाको पेटमा आइसकेको छ भनेर। अनि गुरुआमा बिमारी पर्नुभयो एकदमै। अनि त्यति नै बेलामा काठमाडौँमा हाम्रो आमा चाहिँ एकदमै बिमारी हुनुभएको, लामो समयदेखि बिमारी भइरहेको, ज्वरो आँखो आई गइरहेको थिएन। अनि हामीलाई एकदमै यहाँ चिन्ता हुन थाल्यो। अनि हामीलाई लाग्यो कि हामी जानपर्छ अब यो समयमा। तर हामी जानपर्छ भनेर टिकट सिकट सबै काटिसक्यौँ। तर यता गुरुआमा लगातारमा बिमारी भएको भई डक्टरलाई देखाउँछौँ। डक्टरले कहिले किडनीको इन्फेक्सन भनेर भन्छ, कहिले थ्रोटको इन्फेक्सन भनेर एन्टिबायोटिक दिन्छ। अनि एन्टिबायोटिक खाएपछि फेरि शरीरभरि ऱ्यासेस होइन, डाब्रा निस्किन्छ, उल्टी भएको भइ छ, टाउको दुखेकै छ। अनि यो प्रकारको अवस्था यात्रा गर्ने दिनसम्म पनि त्यही प्रकारले बिमारी निको नै भएन। जब हामी यहाँबाट ट्रेनको यात्रा गरेर दिल्लीसम्म पुग्यौँ, दिल्लीसम्मको यात्रामा मलाई साह्रो भयो। फेरि यति डरलाग्दो टाउको दुखे कि मेरो शरीर र मेरो प्राण नै दुईटा अलग हुन लागेको जस्तो मलाई लाग्यो कि म अब मर्छु यहीँ नै। उल्टी भएको भइ छ, भित्रबाट सब निस्किसक्यो। अब भनौँ न यति बित्न डरलाग्दो टाउको दुख्यो कि म मर्छु झैँ भएको थियो। अनि त्यो प्रकारको परिस्थितिमा हामी जबरजस्ती गरिकन हामी काठमाडौँ गयौँ। अनि त्यहाँ पनि गुरुआमा बिमारी नै पर्नुभयो र खासै हामीले सहायता पनि गर्न सकेनौँ। अनि त्यो एउटा समय चाहिँ हाम्रो लागि एकदमै अनफ्रुटफुल प्रकारको समय भनौँ न, त्यति फलदायी प्रकारको समय भएन हाम्रो लागि होइन। परिवारसँग पनि खासै राम्रो सुमधुर समय बिताउनु पाएनौँ हामीले। अनि हामी आफै पनि एकदमै अप्ठ्यारो प्रकारको परिस्थितिमा भएर लगातार रूपमा जान पर्यो। पछि थाहा भयो कि पेटमा बच्चा आएको रहेछ भनेर, त्यो बेग्लै कुरा हो। तर त्यहाँबाट फर्कने बेलामा पनि हाम्रो फ्लाइट क्यान्सल भयो। फेरि अर्को फ्लाइट समात्न पर्ने, टिकट काट्न पर्ने। हामीले भिसीमा खेलेको अलिकति पैसा जुन थियो त्यो पैसा सबै खर्च गरेर अब इमर्जेन्सी टिकट काट्न परेपछि सबै खर्च गरेर भयभरको पैसा खर्च गरेर हामी फेरि पुनामा यहाँ यात्रा गरेर आउनु पर्ने भयो। परमेश्वरले परिस्थितिद्वारा हामीसँग बोल्दै हुनुहुन्थ्यो। तर हामीले चाहिँ के सोच्यौँ, होइन यो समय चाहिँ अब परमेश्वरले हाम्रो परिवारमा उता काठमाडौँमा केही एउटा शक्तिशाली काम गर्न लाग्नु भएको छ, त्यसले गर्दा शैतानले हामीलाई रोक्नु खोजेको यो हामी जसरी पनि जानै पर्छ भनेर। तर परमेश्वरले चाहिँ हामीलाई बारम्बार यो परिस्थितिद्वारा चाहिँ तिम्रो अहिले जानु पर्दैन, म सम्हाल्न सक्छु, तिमीहरूको यो अवस्थाद्वारा चाहिँ म तिमीहरूसँग बोल्दैछु भनेर बताउँदै हुनुहुन्थ्यो। हामी चाहिँ उहाँको आवाजलाई सुन्न छोडेर चाहिँ त्यो परिस्थितिलाई केलाएर हेर्नुको सट्टामा चाहिँ हाम्रै आफ्नो विचारमा चाहिँ होइन परमेश्वरले त्यहाँ काम गर्न लाग्नुभएको छ, हामीलाई चलाउन लाग्नुभएको छ, हामी चाहिँ जानपर्छ भनेर परमेश्वरको इच्छाको विपरीत भनौँ न आफ्नै विचारमा चाहिँ हामी काठमाडौँ जाने काम गऱ्यौँ। अनि त्यो प्रकारले एकदमै घाटा सहन पर्यो। यदि परमेश्वरले हामीलाई काठमाडौँ लानु हो भने चाहिँ परमेश्वरले नै त्यो प्रकारको परिस्थिति सिर्जना गर्नुहुन्छ, त्यो प्रकारको अवस्था सिर्जना गर्नुहुन्छ। उहाँ नै अघि भइकन जानुहुन्छ, हामीले गर्नु पर्दैन, उहाँले गर्नुहुन्छ। हामी चाहिँ उहाँको पछि मात्र हिँडे पुग्छ भनेर बुझ्ने अवस्थामा त्यति परिपक्व हामी भइसकेका थिएनौँ त्यति बेलासम्म। अनि त्यसले गर्दाखेरि हामीले आफ्नो ज्ञान र बुद्धिमा हाम्रो आफ्नै जोसमा हामी गएको कारणले गर्दाखेरि हामीले एक प्रकारले धेरैवटा कुरामा घाटा सहन पर्यो। परिस्थितिद्वारा परमेश्वर बोल्नुहुन्छ। नाओमी र उनका परिवारसँग अब दुई बुहारीहरूसँग परमेश्वर परिस्थितिद्वारा अब बातचित गर्दै हुनुहुन्छ। नाओमीले सुनेको छ कि
अब बेथलेहेममा परमेश्वर फेरि फर्केर आउनु भएको छ। परमेश्वरले आफ्नो मानिसहरूको हेरचाह गरेर उनीहरूलाई भोजन जुटाउनु भएको छ। बेथलेहेम फेरि एकचोटि रोटीको घर कहलाइएको छ। त्यहाँ परमेश्वर फेरि मानिसहरूको बीचमा आउनु भएको छ। परमेश्वरको आशिषलाई त्यहाँका मानिसहरूले अनुभव गरिरहेका छन्। उनीहरूले उनको बालीहरूमा आशिषको अनुभव गरिरहेका छन्, उनको जीवनमा उनीहरूले आशिषको अनुभव गरिरहेका छन् भनेर यो समाचार सुनिन्। यो एउटा सुखद समाचार थियो, शुभ समाचार थियो उनको निम्ति। अनि नाओमी जो एकदमै अन्धकारमय जीवन जिरहेको बेलामा यो समाचार चाहिँ उनको निम्ति एउटा आशाहीन अवस्थामा एउटा झिनो आशा जस्तो बन्यो। यो अन्धकारको अवस्थामा चाहिँ एउटा टाढाको एउटा बल्दै गरेको एउटा दियो जस्तो, बत्ती जस्तो उनको निम्ति बन्यो। अनि उनले चाहिँ त्यो आवाजतर्फ आफ्नो कान फर्काइन्। परमेश्वरको त्यो मधुरो आवाज जो चाहिँ परिस्थितिद्वारा अब परमेश्वर नाओमीसँग बोल्दै हुनुहुन्थ्यो, नाओमीले परमेश्वरको त्यो आवाजलाई चिनिन्। अनि यसरी उनले परमेश्वरको आवाजप्रति प्रतिक्रिया देखाउने निर्णय गरिन्। उनी चाहिँ अब मोआबलाई छोडेर परमेश्वरले राख्नु भएकै जग्गामा जहाँ परमेश्वर हुन्छ उनी फर्कने विचार गरिन्। बेथलेहेमले अब नाओमीलाई बोलाउँदै थियो। बेथलेहेमले मात्रै होइन, परमेश्वरले नाओमीलाई बोलाउँदै हुनुहुन्थ्यो। परमेश्वरले प्रियहरू नाओमीलाई जीवनमा सहभागी हुनलाई फेरि एकचोटि मृत्युबाट निस्केर आउनलाई, अब जीवन जुन परमेश्वरले दिनुहुन्छ त्यो जीवनमा सहभागी हुनलाई परमेश्वरले अब नाओमीलाई बोलाउँदै हुनुहुन्थ्यो। नाओमी त्यो व्यक्ति हो जो परमेश्वरलाई चिनेर पनि परमेश्वरले राख्नु भएको जग्गा, परमेश्वरको सुरक्षाको घेराभित्र बाहिर गएका थिए। त्यो घेराभित्र रहनुको सट्टामा उनी त्यो नागेर चाहिँ बाहिर गएको थियो। कसरी हामी पनि त्यस्तै गर्दछौँ। हामी परमेश्वरले चुन्नु भएका मानिस, परमेश्वरलाई चिनेका मानिसहरू, परमेश्वरले राख्नु भएको जग्गालाई छोडेर हामी हाम्रो मनको विचारमा, हाम्रो योजनाहरूमा हामी एकचोटि परमेश्वरको राख्नु भएको जग्गामा, परमेश्वरले तोक्नु भएको ठाउँबाट हामी निस्केर हामी आफ्नै योजनाको बाटोमा हामी लाग्ने गर्दछौँ। अनि कचोटि हामी पनि घाटा सहने गर्दछौँ। तर प्रिय परमेश्वर फेरि पनि हामीलाई खोज्न लाउनुहुन्छ। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुन्छ, त्यो गोठालो चाहिँ जसले चाहिँ 79लाई छोडेर त्यो हराएको एउटालाई खोज्न निस्कनुहुन्छ। त्यो स्त्री चाहिँ जसले आफ्नो हराएको सिक्कालाई चाहिँ रातभरि बत्ती बालेर खोज्दछ, नभेट्टाएसम्म ऊ खोजी गरिरहँदछ। परमेश्वरले प्रेम गर्नुभएकाहरू, परमेश्वरले चुन्नु भएकाहरू यद्यपि कचोटि परमेश्वरको योजनाभन्दा बाहिर जान सक्छन् आफ्नै विचारमा, तर परमेश्वरले चाहिँ ती मानिसहरूलाई त्यत्तिकै त्याग्नु र छोड्नुहुन्न। परमेश्वर उनीहरूलाई फर्काइ ल्याउनलाई जसरी पनि कार्य लगातार रूपमा उहाँ गरिरहनु हुने परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ कसरी हाम्रो जीवनमा त्यस्ता परिस्थिति आउँदाखेरि रोकिएर परमेश्वरको आवाजलाई सुन्नलाई, हाम्रो विचारलाई, हाम्रो मनलाई चाहिँ परमेश्वरतर्फ लगाउनलाई चाहिँ हामी तयारी हुनुपर्दछ। यदि हामी त्यसरी परमेश्वरतर्फ आफ्नो कानलाई लगाउन सिक्यौँ, परमेश्वरको आवाजलाई सुन्न सिक्यौँ, परमेश्वर के भन्दै हुनुहुन्छ मसँग यो समय भनेर होइन त्यो सुन्न सिक्यौँ भने चाहिँ परमेश्वरले उहाँको अभिप्राय, उहाँको योजना हामीलाई बताउनुहुन्छ। अनि फेरि हामीलाई उहाँको योजनामा उहाँले जोड्नुहुन्छ। प्रियहरू, एउटा कुरा हामीले जान्नुपर्छ, परमेश्वरको योजनाहरू सधैँ असल छन्। परमेश्वरका अभिप्रायहरू सधैँ हाम्रो विचार, हाम्रो योजनाभन्दा धेरै महान छ। अनि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति परमेश्वरले हरेक परिस्थितिहरूद्वारा, चाहे त्यो विपरीत परिस्थिति हाम्रो अगाडि घटिरहेको किन नहोस्, ती परिस्थितिको माझबाट पनि परमेश्वरले भलाइ सिर्जना गर्न सक्नुहुन्छ। परमेश्वरले असल कुराहरू उब्जनी त्यहाँबाट निकाल्न सक्नुहुन्छ। हाम्रो जीवनमा आशिषलाई उहाँले आज्ञा गर्न सक्नुहुन्छ अनि हामीलाई आशिषमा फेरि पनि डोर्याउन सक्नुहुन्छ। हामी देख्दछौँ जब परमेश्वरले नाओमीलाई बोलाए, नाओमी त परमेश्वरलाई चिनेकै मानिस हो, परमेश्वरदेखि टाढा गएको मानिस, अब परमेश्वरमा फेरि फर्केर आएको छ पश्चाताप गरिकन, फेरि परमेश्वरमा रिकमिट भएर फेरि समर्पित बनेर आएको छ। तर यहाँ दुईजना नाओमीका बुहारीहरू रुथ र ओर्पा पनि नाओमीको साथमा छन्। अनि यो दुईजना बुहारीहरू जो मोआबीहरू हुन्, अब नाओमीको परिवारमा
उनीहरू जोडिएका छन्। उनीहरूले त्यहाँ परिवारमा नाओमीका परमेश्वरको बारेमा सुनेका छन्, त्यहाँ बातचित गरेका सुनेका छन्, उनीहरूको पारिवारिक वेदीमा परमेश्वरको चर्चा उनीहरूले सुनेका छन्। अब नाओमीले जब हैन बेथलेहेममा परमेश्वर फेरि फर्केर आउनुभएको छ, आफ्ना मानिसहरूको बीचमा फर्केर आउनुभएको छ, परमेश्वरले हेरचाह गर्नुभएको छ भने जब यो खबर उनीहरूले सुनिन्, यो खबर, यो शुभ खबर चाहिँ, यो शुभ समाचार चाहिँ केवल नाओमीको लागि मात्रै थिएन। यो जीवनमा फेरि पनि आउने जुन बोलावट छ, यो बोलावट चाहिँ केवल नाओमीको लागि मात्रै थिएन, तर यो बोलावट चाहिँ सबैको लागि हो। यो बोलावट रुथको लागि पनि थियो, यो बोलावट चाहिँ ओर्पाको निम्ति पनि थियो। त्यसैले गर्दाखेरि दोस्रो पोइन्ट चाहिँ म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले दिनुहुने जीवन चाहिँ, यो जीवनमा सहभागी हुने बोलावट चाहिँ सबैको निम्ति हो। यो सबैको निम्ति हो। परमेश्वरले सबैको निम्ति राख्नु भएको छ। परमेश्वर यतिसम्म कि दुष्टहरूको विनाशमा पनि उहाँ रमाउनुहुन्न। हो, परमेश्वरले दुष्टहरूको दुष्ट्याइलाई घृणा गर्नुहुन्छ, तर त्यो दुष्ट, त्यो व्यक्ति पनि परमेश्वरको स्वरूप र प्रतिरूपमै बनाइएको व्यक्ति हो। उसका क्रियाकलापहरू जुन छन् दुष्ट्याइ, त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, उसका पापहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रेम गर्नुहुने, दुष्ट व्यक्तिलाई चाहिँ उहाँ फर्केको चाहनुहुने परमेश्वर हुनुहुन्छ। इजकेल 18:23 यसरी लेखेको छ कि दुष्टको मृत्युमा म खुसी हुन्छु र परमेश्वर भन्नुहुन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र। परमेश्वर चाहिँ हरेक चाहिँ आफ्नो पापका कुराहरूलाई छोडेर, परमेश्वरको विरुद्धका कुराहरूलाई त्यागेर उनीहरू परमेश्वरतर्फ आओस् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। पहिलो तिमोथी 2:4 लेखेको छ, मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको चाहना चाहिँ सबै मानिसहरूले मुक्ति पाउन् भन्ने हो प्रियहरू। अनि यो जीवनमा सहभागी हुने यो जुन निमन्त्रणा छ, जुन इन्भिटेसन छ, यो परमेश्वरले सबैको अगाडि राखिदिनुहुन्छ। उहाँ चाहनुहुन्छ जब यो इन्भिटेसन उहाँले हाम्रो अगाडि राख्नुहुन्छ, जब हामी उहाँको यो शुभ समाचारलाई सुन्दछौँ, हामीले त्यसमा सकारात्मक प्रतिक्रिया देखाएर त्यो इन्भिटेसनलाई चाहिँ स्वीकार गरेर, ग्रहण गरेर चाहिँ हामी हरेक चाहिँ परमेश्वरतर्फ फर्कौँ भन्ने चाहिँ परमेश्वर चाहना राख्नुहुन्छ। प्रियहरू, यहाँ परमेश्वरले नाओमीलाई मात्र होइन तर रुथ र ओर्पालाई पनि परमेश्वरले अब यो जीवनमा सहभागी हुनलाई निमन्त्रणा दिँदै हुनुहुन्थ्यो। यो शुभ खबर, यो शुभ समाचार चाहिँ रुथको लागि पनि हो, ओर्पाको निम्ति पनि हो। र जब हामी परमेश्वरको यो इन्भिटेसनलाई, शुभ समाचारलाई सुन्दछौँ, हामीबाट प्रतिक्रिया आवश्यकता पर्दछ प्रियहरू। हामी यहाँ दुई प्रकारको प्रतिक्रियाहरू देख्दछौँ। ओर्पा, ऊ चाहिँ आफ्नो सासूलाई छोडेर ऊ आफ्नै मानिसहरू कहाँ फर्केर जाने विचार गरिन्। यद्यपि उनले सुनेको इजरायलका परमेश्वर चाहिँ उहाँ आफ्नो मानिसहरूसँग प्रतिदिन सरोकार राख्नुहुने, सङ्गति गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ आफ्ना मानिसहरूमाथि उहाँको नजर राख्नुहुने, मानिसहरूका जीवनका हरेक पक्षमा उहाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू उनले सुनेकी हुन्। परमेश्वरको योजनाभन्दा टाढा जाँदाखेरि नाओमीको जीवनमा जुन प्रकारको अप्ठ्यारो परिस्थिति आएको छ, यो परमेश्वरले नै ल्याउनु भएको भन्ने कुरा पनि, यो अनुशासन परमेश्वरले नै गर्नुभएको हो भन्ने कुरा पनि यो दुईटै बुहारीले सुनेको छ, ओर्पाले पनि सुनेको छ। तर यो सबै सुखद समाचार सुनेको बावजुद पनि ओर्पाको प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि ओर्पा चाहिँ आफ्नै मानिसहरू कहाँ, आफ्नै देवताहरू कहाँ फर्केर जाने उनले निर्णय गरेका छन्। उनको विवाहद्वारा उनले इजरायलका परमेश्वरको बारेमा सुनेको भए तापनि नाओमीद्वारा उनले उनका परमेश्वर आफ्नो मानिसहरू कहाँ फर्केर आउनु भएको छ भन्ने कुरा सुनेको भए तापनि उनले चाहिँ त्यो परमेश्वर, इजरायलका परमेश्वरलाई भरोसा गर्न चाहिनन् अनि पुरानै जीवनमा फर्कने उनले निर्णय गरिन्। ओर्पा चाहिँ त्यस प्रकारको विश्वासी हो। कतिजना चाहिँ त्यस्ता प्रकारका विश्वासीहरू हुन्छन्, त्यस्ता प्रकारका मानिसहरू हुन्छन्
जसले पूर्ण रूपमा आफैलाई परमेश्वरमा समर्पण गरेको हुँदैन। उनीहरू आफ्नो परिवारका सदस्यहरूले प्रभुलाई चिनेको कारणले गर्दाखेरि उनीहरूले पनि प्रभुलाई विश्वास गरे पठाउँछन्, किनकि परिवारका मानिसहरूले विश्वास गरेका छन्। अनि त्यसले गर्दाखेरि उनीहरू पनि उनीहरूको साथसाथमै परमेश्वरलाई विश्वास गर्छु भनेर परमेश्वरलाई विश्वास गर्छन्। त्यो प्रकारका मानिसहरू हुन्छन् कतिजना जसले चाहिँ आफ्नै लाभको निम्ति आफ्नै विचारमा चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गर्दछन्। उनीहरूले सोच्छन् परमेश्वरलाई विश्वास गरेपछि मलाई आशिष मिल्छ, मेरो सबै कुराहरू राम्रो हुन्छन्, मलाई राम्रो जागिर मिल्छ, परमेश्वरले मलाई राम्रो घर दिनुहुन्छ, मलाई राम्रो मोटर बाइक दिनुहुन्छ, मेरो सबै खर्च जरुरत आवश्यकताहरू परमेश्वरले पुरा गरिदिनुहुन्छ भन्ने प्रकारको विचारधारा राखेर उनीहरूले परमेश्वरलाई पछ्याउने विश्वास गर्ने निर्णय गर्दछन्। तर जब परिस्थिति चाहिँ उनीहरूको विपरीत, उनीहरूको सोचको विपरीत उनीहरूले पाउँदछन्, उनीहरूले फेरि पुरानै जीवनमा फर्केर जाने निर्णय गर्दछन्। उनीहरू पछाडि फर्कने उनीहरू निर्णय गर्दछन्, पुरानै जीवनतर्फ उनीहरू जाँदछन्। किनकि उनीहरूले कहिले पनि पुरानो कुराहरूलाई पुरा रूपमा छोडेर परमेश्वरलाई पूर्ण रूपमा समर्पण आफैलाई परमेश्वरमा गरेकै हुँदैनन्। नन कमिटेड क्रिस्चियन जसले अधुरो प्रकारले मात्रै परमेश्वरलाई पछ्याएको छ। प्रियहरू, त्यो प्रकारको व्यक्ति हामी ओर्पालाई यहाँ पाउँदछौँ। ओर्पाले बेथलेहेममा कुनै पनि प्रकारको उनलाई लाभ हुने प्रकारको कुराहरू देखिनन्, किनकि नाओमीले आफ्नो बुहारीहरूलाई यस प्रकारले भने, तिम्रो मसँग नआऊ, किनकि मैले विवाह नै गरेर आज नै तिमीहरूको निम्ति जुम्ल्याहा छोरा जन्माए भने पनि ऊ वयस्क हुनुन्जेल के तिमीहरू उसलाई पर्खनलाई तयार हुन्छौ र? मसँग तिमीहरू नआऊ, किनकि म एउटा विधवा हुँ अनि इजरायलमा मेरो निम्ति कुनै पनि पैतृक सम्पत्ति छैन। किनकि नाओमीको वास्तवमै इजरायलमा कुनै पनि प्रकारको पैतृक सम्पत्तिहरू छैनन्, उनका जायजथाहरू जमिनहरू छैनन्। किनकि एउटा विधवा स्त्रीको निम्ति उनको पतिको सम्पत्ति पनि उनको हुँदैन थियो, त्यो पतिको छोराहरूको हुने गर्दथ्यो, उनका छोराहरू पनि छैनन्, नजिकको नातेदारलाई जाँदथ्यो त्यो। नाओमीसँग लिटरली भन्ने हो भने चाहिँ केही पनि छैन। अब नाओमी आफै पनि बेथलेहेममा चाहिँ अरू मानिसको दयामा पालिनु पर्दछ। वास्तव भन्यो भने नाओमीको निम्ति भविष्यमा बेथलेहेममा के हुन्छ भन्ने कुरा पनि नाओमीलाई पनि थाहा छैन। अनि त्यो प्रकारको भविष्यमा चाहिँ ओर्पा जान चाहिनन्, तर उनले आफैलाई चाहिँ परमेश्वरमा भरोसा गरेर दिनुको सट्टामा चाहिँ आफ्नै मानिसहरूका जानु र आफ्नै देवताहरूका फर्किजानु चाहिँ उनले आफैलाई सुरक्षित ठानिन्। अनि यसरी परमेश्वरलाई छोडेर, नाओमीलाई मात्र होइन परमेश्वरलाई छोडेर चाहिँ उनी आफ्नै देवताहरूका तर्फ फर्केको हामी पाउँदछौँ। तर त्यसको ठिक विपरीत रुथ चाहिँ आफ्नो सासूको साथमा जाने निर्णय गरेको छ, हामी यहाँ देख्दछौँ। उनले चाहिँ बेथलेहेममा जाने निर्णय गरिन्। अचम्म लाग्दो कुरा, रुथ आफै पनि विधवा अनि उनका परिस्थिति पनि एकदमै विपरीत प्रकारको परिस्थिति छ। एउटा मोआबी स्त्री, त्यसमाथि पनि इजरायलमा एउटा मोआबी स्त्रीलाई कुनै पनि प्रकारले स्वागत सत्कार हुने छैन भन्ने कुरा पनि थाहा छ उनलाई। अनि उनी एउटा बुढी सासूको अधीनमा छिन् अनि जसको देखरेख उनले आफै गर्नु पर्दछ अनि उनको सुरक्षा गर्ने कुनै पनि प्रकारका कुराहरू छैनन्। नाओमीको साथमा लाग्दाखेरि त्यहाँ भविष्यमा उनलाई कुनै सुखी सुविधाको कुराहरू हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन। एउटा अन्यल भविष्यतर्फ केवल यति मात्र कि त्यहाँ परमेश्वर आउनुभएको छ। त्यो परमेश्वरले इजरायलका मानिसहरूलाई यो आज्ञा गर्नुभएको छ कि विधवाहरूको देखभाल गर, टुहुरा टुहुरीहरूको देखभाल गर, परदेशीहरूको देखभाल गर भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। सायद इजरायलमा परमेश्वर फर्केर आउनुको कारण चाहिँ इजरायलीहरू परमेश्वरमा फर्केको कारणले गर्दा पो हो कि सायद उनीहरूले म प्रति राम्रो व्यवहार गर्लान् कि परमेश्वरको भय गरेर भनेर यही एउटा आशामा चाहिँ उनी नाओमीको साथमा बेथलेहेममा जाने उनले निर्णय गरेका छिन्। अनि हामी यहाँ देख्दछौँ पद 15 चाहिँ नाओमीले भनेको छ, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र
आफ्ना देवताहरू कहाँ फर्केर गइन्, तिमी उसितै फर्केर जाऊ। ओर्पा आफ्नो मानिस र आफ्नो देवताहरू कहाँ फर्केर गइन्, तर यता रुथ चाहिँ नाओमीसँग मात्र होइन, नाओमीको परमेश्वरलाई चुनेर उनी चाहिँ बेथलेहेममा इजरायलमा आउन तयार भएको छिन्। प्रियहरू, रुथले आफ्नो नाम अनुसारको व्यवहार यहाँ देखाएको छ। रुथको अर्थ चाहिँ फ्रेन्डसिप, मित्रता हो। रुथको अर्थ चाहिँ क्लिङ्गिङ, झुन्डिनु, टाँसिरहनु। यानि वचनले भन्दछ रुथ चाहिँ नाओमीसँग टाँसिन्, क्लिभ, झुन्डिन्, जसले गर्दा उनलाई कुनै पनि कुराले अब नाओमीदेखि अलग गर्न सक्दैन थियो। रुथ आफैले भनिन्, तपाईँले मलाई कुनै पनि हालतमा फर्काउने प्रयास नगर्नुहोस्, किनकि तपाईँ विफल बन्नुहुनेछ। मलाई केवल मृत्युले मात्रै तपाईँदेखि अलग गर्न सक्छ। म तपाईँसँग जानेछु। तपाईँका मानिसहरू मेरा मानिस बन्नेछन्, तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछन्। हालेलुया, हालेलुया। रुथले नाओमीलाई मात्र होइन, नाओमीका परमेश्वरलाई पनि पछ्याएका छन्। उनी नाओमीका परमेश्वरसँग पनि टाँसिने निर्णय गरेका छन्। जबकि त्यसको ठिक विपरीत ओर्पा, जसको नामको अर्थ हो अङ्ग्रेजीमा स्टिफ नेकेड, जसको मतलब जसको हृदय चाहिँ कठोर छ, जो नम्र बनेको छैन, जसले आफैलाई पूर्ण रूपमा समर्पण गरेकै छैनन्। अनि वास्तवमा उनले आफैलाई पूर्ण रूपमा परमेश्वरमा समर्पण गरेको थिएन। त्यसैले गर्दा उनी अप्ठ्यारो परिस्थितिमा उनको अगाडि परमेश्वरलाई पछ्याउँदा चाहिँ मलाई लाभ छैन, केही पनि फाइदा रहेनछ, घाटै घाटा मात्र सहन पर्यो भनेर उनी चाहिँ आफ्नै देवता कहाँ, आफ्नै मानिस कहाँ, आफ्नै पुरानो जीवनशैलीमा, आफ्नै पुरानो संस्कारमा, परम्परामा उनी फर्केर गएकी छन्। प्रियहरू, तेस्रो कुरा म तपाईँहरूको अगाडि के ल्याउन चाहन्छु भन्दाखेरि, जब हामी परमेश्वरलाई पछ्याउने निर्णय गर्दछौँ, जब हामी परमेश्वरलाई चुन्ने निर्णय गर्दछौँ, हामी परमेश्वरको आशिषमा सहभागी बन्दछौँ। हुन त हामीले परमेश्वरलाई चुन्ने होइन, परमेश्वरले हामीलाई चुन्नुहुन्छ। रुथले परमेश्वरलाई चुनेका होइनन्, तर एउटा एकदमै भिन्न प्रकारको परिस्थितिद्वारा उनले चाहिँ इजरायलका परमेश्वरको बारेमा जान्ने मौका पाइन् कि परमेश्वर चाहिँ सधैँ रिसाउनुहुन्न, उहाँ चाहिँ आफ्नो मन फर्काउनु हुने, आफ्ना मानिसहरूलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्ने मौका पाइन्। अनि उनले परमेश्वरको अनुग्रहमा उनलाई बनाउने परमेश्वर जसले उनलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा जान्न पाइन्। उनले सबै प्रकारका प्रतिकूल परिस्थितिहरूका बीचमा पनि इजरायलका परमेश्वरमाथि भरोसा गर्ने निर्णय गरिन्। अनि उनी आफ्नो भविष्यप्रति वास्तवमा भन्यो भने उनको अगाडिको जुन भविष्य थियो त्यो निश्चित थिएन। उनलाई के छ कसो छ भन्ने कुराहरू उनले पूर्ण रूपमा परमेश्वरको हातमा आफैलाई दिनुपर्ने, निर्धक्क हुनुपर्ने कि परमेश्वरले नै जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, उहाँले नै सम्हाल्नुहुन्छ। यदि मेरो आउँदो दिनको भविष्य ठिक नभए तापनि म चाहिँ छोड्दिनँ परमेश्वरलाई, म कुनै पनि हालतमा परमेश्वरलाई त्याग्दैन भन्ने प्रकारको त्यो निश्चयता, उनको नाम अनुसार उनले चाहिँ त्यो प्रकारले परमेश्वरमाथि भरोसा गरेर जस्तै परिस्थितिमा पनि म परमेश्वरमा नै लागिरहन्छु भन्ने प्रकारको निर्णयका साथमा उनी सबै पुरानो कुरालाई छोडेर उनी अगाडि बढ्ने, त्यो अन्धकारबाट ज्योतितर्फ लम्कने उनले निर्णय गरेका हामी यहाँ पाउँदछौँ। प्रियहरू, यहाँ पद 16देखि 18मा रुथले यस प्रकारले जवाब दिएका छन्। मैले अघि नै भने, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। प्रियहरू,
जब परमेश्वरको बारेमा नाओमीद्वारा रुथले सुन्ने मौका पाइन्, त्यो जीवनले उनलाई पनि बोलाउँदैछ। परमेश्वरले नाओमीलाई मात्र होइन, रुथलाई पनि बोलाउँदैछ भनेर रुथले जब जान्ने मौका पाइन्, रुथले आफ्नो हृदयलाई खोलिन् अनि परमेश्वरलाई पछ्याउने निर्णय गरिन्। परमेश्वरले रुथलाई चुन्नुभयो। प्रिय, जब हामी पनि परमेश्वरको कुरालाई सुन्छौँ, हाम्रो कानलाई खुला जब राख्दछौँ, हाम्रो हृदयलाई जब खुला गरेर सुन्दछौँ, परमेश्वरले हाम्रो हृदयमा विश्वासको त्यो बिउ रोपिदिनुहुन्छ अनि हामी त्यसको बापत प्रतिक्रिया देखाउँछौँ, म परमेश्वरलाई पछ्याउँछु भनेर। तर वास्तवमै परमेश्वरले चुन्नुहुने हो, परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई बोलाउनु हुने हो। यहाँ परमेश्वरले रुथलाई पनि त्यो जीवनमा सहभागी हुनलाई अब बोलाउँदै हुनुहुन्छ। परमेश्वरले रुथलाई चुन्नु भएको छ यहाँ। अनि रुथले तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन् भनेर जब यो कुरा भनिन्, वास्तवमा यो भनाइ नै उनको जीवनमा उनको जीवनको सबै भविष्यलाई निर्धारण गर्ने एउटा शक्तिशाली भनाइ हुन गयो। यो भनाइ नै रुथको जीवनको चाहिँ माथि जाने सुरुवात हुन गयो। प्रियहरू, जब उनले परमेश्वरमा म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरसँग टाँसिन्छु, म उहाँलाई कुनै पनि हालतमा छोड्दिनँ भन्ने जब रुथले यो कुरालाई घोषणा गरिन्, जब नाओमीलाई उनले पछ्याएर परमेश्वरलाई म मेरो परमेश्वर बनाउँछु भनेर उनले जब यो घोषणा गरिन्, परमेश्वरले आशिषको बिउ रुथमा रोपिदिनु भयो। प्रियहरू, अब त्यो बिउले तुरन्तै फल फलाएन। जब रुथ, हामी तपाईँ त्यहाँ पछाडि पढ्नुहुन्छ, बेथलेहममा फर्केर आए, परिस्थिति एकैचोटि बदलिएको छैनन्, तर प्रतिदिन रुथका परमेश्वर, नाओमीका परमेश्वरले उनको आवश्यकतालाई पूरा गर्नुभयो। कृपा दृष्टि हालिदिनु भयो। मानिसहरूबाट पनि उनले कृपा प्राप्त गर्न लागे। प्रतिदिन उनको प्रतिदिनको भोजन परमेश्वरले जुटाइदिनु भयो अचम्म रीतिले। अनि अन्ततः गएर परमेश्वरले रुथलाई त्यो स्थान दिनुभयो जसको बारेमा आज हामी बाइबलमा पढ्दछौँ। जबकि हामी ओर्पाको बारेमा यस बाहेक कहीँ पनि सुन्दैनौँ। She went into a biblical obscurity. हरायो ओर्पा। तर रुथलाई चाहिँ हामी एकदमै माथिल्लो स्थानमा राखेर हामी हेर्दछौँ, रुथको उदाहरण दिँदछौँ। रुथलाई परमेश्वरले उहाँको मसीहाको त्यो लिनिएजमा उहाँले जोड्नुभयो। एउटा मोआबी स्त्रीलाई, यो मोआबी स्त्रीलाई परमेश्वरले उहाँको आशिषमा सहभागी बनाउनु भयो। अब्राहमको आशिषमा रुथले पनि स्थान पाए। अब्राहमको पैतृक अधिकारमा रुथलाई पनि अधिकार मिल्यो। प्रियहरू, तपाईँ र मैले पनि जब परमेश्वरलाई पछ्याउने निर्णय गर्दछौँ, वास्तवमा परमेश्वरले अब्राहमको आशिषको त्यो बिउ हामीमा पनि रोपिदिनुहुन्छ। हाम्रो स्वीकारोक्तिमा हामीले उद्धार र मुक्ति मात्र होइनौँ, तर त्यो आशिषको मूल द्वारमा पनि हामी प्रवेश गर्दछौँ। परमेश्वरको आशिषको त्यो ढोका खोलिसकेको हुँदछ। प्रियहरू, तुरन्तै आजको भोलि नै सबै परिस्थिति एकदम बदलिला, तर हामी प्रतिदिन परमेश्वरको हातलाई हाम्रो जीवनमा देख्ने मौका पाउँदछौँ। परमेश्वरले हामीलाई सम्हाल्नु भएको कुरालाई हामी अनुभव गर्ने मौका पाउँदछौँ। हामीले नसोचेको परिस्थिति किन नआओस्, तर परमेश्वर त्यहाँ पनि परमेश्वर काम गर्नुभएको हामी अनुभव गर्न पाउँदछौँ। जब हामी परमेश्वरलाई पछ्याउने पूर्ण हृदयले समर्पित भइकन पछ्याउने निर्णय गर्दछौँ। अनि पछाडि फर्केर जब हामी हाम्रो विश्वासको यात्रामा अगाडि बढिसक्दाखेरि जब पछाडि फर्केर हामी हेर्दछौँ, परमेश्वरले हामीलाई कहाँबाट उठाएर कहाँ ल्याउनु भयो भनेर हामी गवाई दिनेहरू बन्दछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई घुर्यानबाट उठाएर राजकुमारहरूसँग बसाल्छु भनेर भन्नुभएको छ। प्रियहरू, रुथलाई पनि उहाँले एउटा एकदमै तल्लो अवस्थाबाट उठाइकन उहाँले एउटा सम्मानको स्थानमा उहाँले उठाउनु भयो। त्यो नाउँ दिनुभयो, त्यो उदाहरणको नाउँ उहाँले बनाउनु भयो रुथलाई, किनकि उनले परमेश्वरलाई विश्वास गरिन् अनि परमेश्वरप्रति पूर्ण रूपमा आफैलाई समर्पण गरिन्। चाहे दागको बोटमा फल फलोस् नफलोस्,
चाहे मृत्यु आओस्, चाहे जीवन नै होस्, चाहे हाँसो होस्, चाहे रोदन होस्, म परमेश्वरलाई छोड्दिन, म परमेश्वरमा टाँसिरहन्छु। रुथले परमेश्वरलाई पक्राउनु भनेको चाहिँ पुराना कुराहरूलाई पूर्ण रूपमा छोड्नु हो। प्रियहरू, रुथले पुराना कुरालाई पनि पक्रिराख्न सक्दैन थियो। उनले पूरा रूपमा पुरानो कुरासँग आफ्नो सम्बन्ध तोडेर पुरानो परम्परा, पुरानो संस्कृति, पुरानो जीवनशैली, पुरानो मूल्य र मान्यतालाई पूर्ण रूपमा त्यागेर अब उनले इजरायलका परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गरेर अब मेरो जीवनमा जे हुन्छ परमेश्वरले नै गर्नुहुन्छ, चाहे उहाँले उठाउनुहोस्, चाहे उहाँले मृत्युमा किन नलैजानुहोस्, तर उहाँले नै जे गर्नुहुन्छ उचित गर्नुहुन्छ भनेर भरोसा राखेर उहाँकै हातमा पूर्ण रूपमा समर्पित हुनु चाहिँ आवश्यक पर्दथ्यो। अनि रुथले यही काम गरेको छ। उनले त्यहाँबाट पछाडि फर्केर हेरिनन्, तर उनले आफ्नो नजर चाहिँ त्यो जीवन जसमा उनलाई बोलावट भइरहेको थियो, त्यो परमेश्वर जसले उनलाई बोलाउँदै हुनुहुन्थ्यो, त्यो परमेश्वरको बोलावटमा उनले सकारात्मक प्रतिक्रिया, हो प्रभु म तपाईँलाई पछ्याउँछु भनेर त्यो प्रतिक्रिया देखाइन् अनि आशिषमा उनी सहभागी भइन्। प्रियहरू, परमेश्वरको वचनमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँ साँच्चै नै कति अचम्मका परमेश्वर हुनुहुन्छ। हामीसँग विभिन्न प्रकारले बोल्नुहुन्छ। हामी कतिचोटि तपाईँदेखि टाढा जान्छौँ, तर हामीले तपाईँलाई छोडेर तपाईँदेखि टाढा गए तापनि तपाईँले हामीलाई त्याग्नुहुन्न, बिर्सनुहुन्न। हामीलाई फर्काइ ल्याउनको निम्ति विभिन्न प्रकारका परिस्थितिहरूद्वारा पनि हामीसँग बातचित गर्नुहुन्छ। प्रभु, मेरो प्रार्थना यो हो, यदि प्रभु तपाईँका छोराछोरीहरूमध्ये कोही यस्तै परिस्थितिको माझमा जीवन जिरहेको छ भने तपाईँको आवाजलाई सुन्नलाई उनीहरूले आफ्नो हृदयलाई खुला गरेको होस्। त्यो अनुग्रह गर्नुहोस् प्रभु, तपाईँको त्यो मधुरो आवाज सुन्नलाई सहायता गर्नुहोस् अनि आफैलाई फेरि तपाईँ प्रभुमा पूर्ण रूपमा समर्पण गर्नलाई, पुराना कुराहरूदेखि आफैलाई पूर्ण रूपमा अलग्याएर तपाईँ प्रभुमा पूर्ण रूपमा समर्पित बन्नलाई सहायता गर्नुहोस्। यदि कुनै गलत अभिप्रायले तपाईँलाई पछ्याइरहेको छ भने आफ्नो अभिप्रायलाई ठिक गरेको होस्। चाहे जस्तै सुकै परिस्थिति किन नहोस्, परमप्रभुलाई पछ्याउँदाखेरि म उहाँलाई पक्रिरहन्छु, म उहाँमा नै भएर जिउँछु, म पछाडि फर्किदिनँ भन्ने प्रकारको त्यो निश्चयताका साथमा तपाईँ प्रभुमा आफैलाई रिकमिट गर्नलाई, पुनः समर्पित गर्नलाई पवित्र आत्मा तपाईँ प्रभुले त्यो अनुग्रह दिनुहोस्। प्रभु, म प्रार्थना गर्दछु मेरा परमेश्वर। प्रभु, तपाईँले जुन आशिषमा हामीलाई रोपिसक्नु भएको छ, प्रभु तपाईँका आशिषहरूलाई देख्ने गण्यहरू हामीलाई बनाउनुहोस् प्रभु। अनि यसरी प्रभु तपाईँका आशिषहरूलाई जब हामी अनुभव गर्दछौँ, तपाईँ प्रभुलाई नै प्रेम गर्ने, तपाईँ प्रभुलाई नै महिमा दिनेहरू हामीहरू हुन सक्छौँ। हाम्रो हृदयमा तपाईँ प्रतिको प्रेम अझै बढेर आएको होस् प्रभु। तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, हामीसँग वचनद्वारा बोल्नु भएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछौँ, आमेन। हामी आशीर्वाद लिनेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति, सहभागिता र सामर्थ्य हामी हरेकको साथमा, विश्व मण्डलीको साथमा सदा सर्वदा बनिरहन्। आमेन। सबैलाई जय मसीह।